म एउटा मेडिकल ल्याबोरेटरी एसोसिएसन भनेको हामीले यो प्रयोगशाला कर्मीहरूको एउटा संस्था हो र यो संस्थाले हामीले प्रयोगशाला कर्मीहरूको हकित भन्दा पनि व्यक्तिगत हकितको लागि हामी अलि बढी सजग रहेका छौँ। सायद मलाई लाग्छ यो सहकारीको नीति नियमसँग हाम्रो संस्थाको पनि केही कुराहरू नीति नियम मिल्दोजुल्दो छ। हामीले विगतमा म रूपन्देही जिल्लाको अध्यक्ष हुँदा करिब 5 नम्बर प्रदेशकै हिसाबले यहाँ रेटको विषयमा अलिकति अन्योलता थियो र त्यसलाई मिलान गर्नलाई धेरै कसरत गरेर व्यवसायीहरूसँग पनि झगडा गरेर पनि म त्यो रेटलाई समायोजन गरेर एउटै रेट हाम्रो प्रयोगशाला शुल्क तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ सायद अध्यक्ष भनेर मेरै नाम टाँगिएको छ। म अहिले अध्यक्षबाट चाहिँ केन्द्रीय सदस्यसँग पुगिसकेको छु। त्यहाँ हामीले प्रत्येक ल्याबमा लिने शुल्कमा एकरूपता छ। त्यसरी अब म यहाँ हामीले गत वर्ष 1 वर्ष भइसक्यो एउटा धेरैजना ल्याबहरू मिलेर 40वटा ल्याबहरू अरू सामान्य केही मेडिकल पर्सन मिलेर हामीले एउटा जिनोमिक डायग्नोस्टिक ल्याबोरेटरी भनेर पनि खोलेका छौँ। यहाँ हामीले सहकारीको सञ्चालक समितिसँग बसेर त्यो बिचमा हामीले केही होमवर्क गर्न पाएनौँ, त्यो मैले पनि ख्याल गरेको छु र हामीले पनि धेरै सहकारीहरूसँग यो जुन छुटको व्यवस्था छ त्यसलाई चाहिँ हामीले गरेका छौँ। त्यसमा मैले यहाँहरूलाई अब हामी सहकारीसँग बसेर के कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ छुटको विषयमा अब यहाँ 20% 25% कति आएको छ। मैले हाम्रो सहकारीमा अहिलेसम्म हामीले धेरै दिएको भनेको 20% 25% दिएका थियौँ र अब त्यो भनेको कसरी दिने त कसरी सुविधा दिने त भन्ने कुरा हुन्छ। मान्छे जाँदा सहकारी भनेर मौखिक भन्ने कि या त हाम्रो सहकारीको एउटा कार्ड बनाउने सहकारीको अफिसबाट कार्ड बनाइसकेपछि हाम्रो लिस्ट यहाँ 324 जनाको लिस्ट त्यहाँ पुगेको हुन्छ, सफ्टवेयरमा इन्ट्री हुन्छ अनि तपाईँको नाम भन्दा अथवा त्यहाँको आइडी नम्बर भनेपछि तपाईँको नाम आउँछ र तपाईँले जो टेस्ट गर्नुहुन्छ त्यहाँको रेटमा अटोमेटिक छुट भएर आउने त्यस्तो पनि हामी गर्न सक्छौँ। त्यो जिनोमिक डायग्नोस्टिक ल्याबोरेटरी हस्पिटल लाइनको छेउछाउमा छ। जिनोमिक डायग्नोस्टिक ल्याबोरेटरी भनेको कहाँनिर छ भन्दा यो हस्पिटल लाइन भुर्की चोकबाट अलिकति अगाडि गइसकेपछि त्यहाँ पहिला लुम्बिनी पुस्तक पसल थियो जहाँ माछाहरू काट्ने ठाउँ छ, आर्य डेन्टल हस्पिटलको अगाडिपट्टि त्यहाँ सञ्चालन भएको छ र तपाईँहरूलाई हामी अफिसियली रूपमा अब हाम्रो सञ्चालक समितिसँग बसेर एउटा कुनै एउटा आइडिया बनाउँछौँ। त्यसमा हाम्रो व्यवस्थापक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कार्डको व्यवस्थापन गर्नु होला या त नम्बर भइसकेपछि र नाम भइसकेपछि तपाईँको अर्को आइडेन्टिटी देखाए पनि हुन सक्ने, नागरिकता देखाए नि भयो, अरू कुनै ठाउँ लाइसेन्स देखाए पनि भयो, नाम मिल्दोजुल्दो भएपछि त्यहाँको आइडेन्टिटीसँग मिलाएर गर्न सकिन्छ। हुन त कार्डको वितरणको व्यवस्था पनि होला। त्यसलाई पनि म अहिले हेर्दै अब उहाँले पढेपछि मात्र मलाई ठ्याक्कै जानकारीमा आयो, त्यो हामीले दिन सक्छौँ। त्यसमा अरू के कति सुविधाहरू दिन सक्ने छ भन्ने कुरा एउटा हामीले त्यो सहकारीहरूलाई हामीले एउटा अर्को सुविधा के दिएका छौँ भन्दा हामीले कम्तीमा 2000 को प्याकेज भनेर चाहिँ होल बडी प्याकेज राखेका छौँ। विशेष गरी यो सुगरका लागि उपयोगी हुनेछ र एउटा प्याकेज गरेपछि 12 महिनासम्म कन्टिन्यू महिनामा 1 पटक सुगर फ्री त्यही प्याकेजबाट लिन सकिने सुविधा वर्षभरिलाई 12वटा हुने भयो होइन। 12 महिनामा 12वटा सुगरलाई हामीले एक त 12वटा सुगर जाँच गर्दाखेरि नर्मली 500 रुपियाँ त हामीले के अरे 600 लाग्थ्यो 50 रुपियाँको दरले होइन। तर त्यहाँ चाहिँ हामीले एउटा 2000 को प्याकेज, त्यो प्याकेज पनि 3000 रुपियाँ पर्नेलाई 2000 को प्याकेज छ। त्यो प्याकेज हामी सुगरको लागि धेरै जाँच गराउनु पर्ने भएको हुनाले त्यो व्यवस्थापन गरेका छौँ। म अहिले थोरै यो मञ्च पाएको बेलामा मैले हाम्रो एउटा सानो व्यावसायिक प्रचार जस्तो पनि भयो र हाम्रो साथीहरूलाई जानकारी जस्तो पनि भयो, त्यसमा टाइम दिएँ र अरू केही कुराहरू जान्न चाहेमा हाम्रो सहकारीको अध्यक्ष अथवा हाम्रो व्यवस्थापकसँग म धेरै कुरा त्यो जानकारी गराउँछु। तपाईँहरूले त्यताबाट चाहिँ दिनु होला र त्यहाँबाट पनि हामी अलिकति छुट सहकारीको नाताले अरू ठाउँ पनि हामीले दिएका छौँ। अरू ठाउँ 20 दिएका थियौँ, म यहाँ 25 भने त्यहाँबाट म 25 को व्यवस्थापन गर्न सक्छु। अरू ल्याबहरूमा कस्तो छ भने तपाईँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। लेखेको बिल दिने चलन छ हामीकोमा, रेट सफ्टवेयरमा अटोमेटिक छ। एउटा मान्छे गयो भने कसैले के गर्छ यो रेट त 30 रुपियाँ हो तर उसले के भन्छ 30 को ठाउँमा 50 हो भनेर 20 छुट दिएर फेरि आफ्नै रेटमा दिने गरेको पनि धेरै ठाउँ छ। तर हामीले के छ सफ्टवेयरमै इन्ट्री गरेको हुनाले त्यहाँ बिलै त्यही खालको आउँछ। तपाईँलाई यो ठिक्क पार्नलाई ढाँटेर 20 का 30 भनेर फेरि घटाएर 10 गरेर त्यस्तो हाम्रो ल्याबमा छैन। सफ्टवेयरमै अटोमेटिक आउने बनाएको छ। तर धेरै जसो मैले देखेँ 3-4 ठाउँ म त डिस्काउन्ट पाएँ 500 को सिबिसीलाई 200 घटाएर हामी यहाँ 200 छ भने उसले 300 मा गरेर छुट पाएँ भनेर आएको पनि देखियो। त्यस कारणले गर्दा सफ्टवेयरमै छ र तपाईँहरूलाई यो सुविधाको विषयमा पनि म जानकारी गराएँ र हामीहरूको ल्याब अहिले हामी 40 जना मिलेर 3.5 करोडको लगानीमा खोलेको ठुलो भन्दा पनि हुन्छ त्यो। अब त्यसरी सञ्चालन गरेको एकदम
नयाँ तरिकाका सामानहरू ल्याएको पनि छ र त्यसमा छुट हामी अहिले 25% यहाँ अब समितिसँग बसेर छलफल गर्न म धेरै कुरा बाँकी नै छ। अरू के सुविधा दिन सकिन्छ त्यो पनि हामी त्यहाँबाट उपलब्ध गराउँछौँ। अहिले मैले ल्याबबाट दिने सेवाहरूमा मात्रै छुटको विषयमा कुरा गरेँ।